दर्शकहरु पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको बैंक फाइनान्स र इन्स्योरेन्स सम्बन्धी विशेष कार्यक्रम बीएफआई मा हुनुहुन्छ यहाँहरु र हामीसँग हुनुहुन्छ तुलसी आर गौतम उहाँ चाहिँ माछापुच्छ्रे बैंकका सीईओ हुनुहुन्छ र कर्जा सूचना केन्द्र सीआईबी का अध्यक्ष पनि हुनुहुन्छ र बैंकर एसोसिएसनका सदस्य पनि हुनुहुन्छ हामी उहाँसँग कुराकानी जारी राख्दैछौं यहाँलाई पुनः स्वागत छ सर अब अलिकति क्रिटिकल साइडबाट हेरौँ है हुन त Bank, यहाँले सधैँ भन्ने गरेको चीज चाहिँ के हो भने पब्लिकको पैसा हो पब्लिक एउटाबाट लिने अर्कोलाई दिने त्यो बीचको सर्टेन मार्जिन जसलाई यहाँले स्प्रेड भन्नुहुन्छ त्यहाँबाट अलिकति मार्जिन लिएर मुनाफा पनि बाँड्ने तर ओभरहेड चलाउने भनेको पार्ट हो तर अहिले के छ भने धेरैजसो बिजनेस अब हुन त राजधानी त्यसै भएको होइन काठमाडौँ राजधानी हुनुको के भने क्यापिटल यो फाइनेन्सियल क्यापिटल पनि हो होइन यो अब फाइनेन्सियल क्यापिटलमा इम्प्याक्ट गरिसकेपछि देशको अन्य क्षेत्र जति तन्दुरुस्त भए पनि यसले असर त पार्छ नै यो इम्प्याक्टमा व्यवसाय अथवा चाहिँ उद्योगीहरूलाई सहुलियत दिन चाहिँ यहाँहरू तयार हुनुहुन्छ दुईवटा कुरो भन्नुभयो एउटा चाहिँ इम्प्याक्ट भनौँ न फिजिकल हिसाबले ब्याङ्कहरू सर्टेन एउटा केही ब्रान्चहरू हामीले पनि पढाएको छ एउटा राष्ट्र ब्याङ्क पनि यसो हेर्दाखेरि गभर्नर साहबकै कारणले पनि अलिकति भिडियो देख्यो त त्यो भए पनि हाम्रो बिजनेस कन्टिन्युटी भन्छौँ बिजनेस चाहिँ रोकिएको छैन छैन त्यसले सबै ध्वस्त भएर सिस्टमै डाउन भएको त्यस्तो केही पनि छ हामी स्मुथली 12 गते भुकुम गयो र भोलिपल्ट 13 गते अहिले कन्फ्युजन थियो होइन अब जस्तै हाम्रै पनि यहाँ हेर्नु भने हाम्रो 5 तला 6 तला 7 तलाको थियो सर्टेन अब स्टाफहरू भोलिपल्टै यहाँ चढ्नुलाई फेरि भोलिपल्टै अहिले ठुलै पराग पनि गएको थियो माथि चढ्न अथवा भित्र पर्न गराउने अवस्था थियो त्यो 13 गते कन्फ्युजन नै बित्यो त 14 गतेदेखि हाम्रो इन्टायर ब्याङ्किङ सेक्टर स्मुथली सुरुमा अलिकति यो घन्टा भनौँ न टाइम चाहिँ अलिकति समय अलिकति घटायौँ फुल 7 घन्टा 8 घन्टा नभएर 2-3 घन्टा गऱ्यौँ प्रमोसन एटिएम भोलिपल्टदेखि नै चलिरहेको छ होइन त्यसमा ध्वस्त भएको क्यापिटल भनौँ न काठमाडौँ क्षति पुगेको छ म पुगेको त होइन ब्याङ्कहरूको सिस्टमै डाउन भएको छ केही पनि नचलाएको छ केही पनि छैन है छैन अलिअलि क्षति पुगेको हो होइन क्षति पुगेको भाउँदै छ भनेको ब्याङ्किङ बन्द भएको थिएन चलिरहेको छ एउटा अब अर्को पाटो आयो सहुलियत के दिने या नदिने हामी सहुलियत दिनु तत्पर छौँ तर मैले पनि के सहुलियत रिजन भन्नु पऱ्यो त सहुलियत दिँदा ब्याङ्कलाई पनि ह्याम्पर त हुनु भएन भने त यो चाहिँ अलिक भेग भयो केस टु केसमा हेर्न सकिने हुन्छ के छ भने यहाँलाई म इक्जाम्पल रूपमा दिन्छु अन्त तपाईँलाई पहिला क्वेसन तपाईँका जस्तो रेगुलर इएमआई पे गर्ने मान्छेले अहिले पे गरिरहेको छन् कि छैन कस्तो छ मैले दुइटा भन्नु हाम्रो दुई खालको हुन्छ जेनरली है जेनरली साधन त के हुन्छ भन्दा बिजनेस लोनको चाहिँ 3-3 महिनामा हामी ब्याज अथवा समय लिन्छौँ जेनरली है फरक पनि हुनसक्छ अर्को यो पर्सनल खालको लोन जस्तो हायर पर्चेस या वर्कर या पर्चेस गर्दा कतिपय चाहिँ महिना महिना हुन्छ बिजनेस लोन आफ्टर अर्थको सुरु नै टाइमै भएको छैन अझै पनि बिजनेस बाँकी छ त हेर्नै बाँकी छ अझ त पक्कै पर्छ तर कति पर्छ हामी मलाई थाहा छैन हेर्नुलाई त अरूमा अहिले खासै परिसिया चाहिँ छैन परिसिया छैन छैन तर यो 15-20 दिनपछि मात्रै थाहा हुनु तर अब हामीले हेर्दाखेरि चाहिँ के छ भने जस्तो हामीले मेनमै बिजनेस हाउससँग कुरा गर्दाखेरि के हुन्छ भने अब मान्छेहरूले जो बजारबाट पैसा उठ्नुपर्ने अब त 5 लाख 10 लाख 2 लाख जति छ अब त्यो उठ्दाखेरि करोड हुने हो करोड अरब पुग्ने हो उनीहरूले पेमेन्ट नै दिइरहेको छैनन् किनकि अब उनीहरूको रियल्ली उनीहरूको क्षति पुग्यो पुगेन थाहा छैन तर उनीहरूले चाहिँ भूकम्प यस्तो छ अहिले परागम्प आइरहेको छ भन्ने बाहनामा पैसा तिरिरहेको छैन त्यो इम्प्याक्ट त पक्कै पनि तपाईँको ब्याङ्कसम्म आइपुग्छ म त्यसमा छु त्यसमा अघि बिर्सिएको छ जस्तै एउटा इन्डाइरेक्ट कुरो गरियो इन्डाइरेक्ट भनेको बिजनेस दार्जिलिङ क्षति भयो भने त लगानी गरेर ठाउँकै अब जसले लिएको हो साना पसलले उनीहरू फसेट हुए ध्वस्त भयो भन्ने कुरा र अर्को एउटा के बिर्सियो मलाई लाग्यो भने यहीँ हाम्रै अब हामीले बुझिहाल्छ जस्तो इभन तराईमा नेपालहरू इभन बिराटमा भइरह्यो भने क्षति पुगेन डाइरेक्टली तर त्यहाँका फ्याक्ट्री पनि एउटा डिमान्ड नगर पनि हो मेन एउटा काठमाडौँ सेन्टर हो डिमान्ड सेन्टर होइन डिमान्ड नगर अर्को चाहिँ अब कतिपय अब बाहिरका कामदार भएको पनि अवस्था थियो या कामदार पनि पाहाडतिर थियो यतातिर घरमा थियो त्यहाँ लेबर नभएर पनि फ्याक्ट्री कति दिनसम्म कति महिना भनौँ बन्द भएको पनि अवस्था छ त्यो त डाइरेक्टली पनि अब अथवा इन्डाइरेक्टली पनि क्षति त्यसले इम्प्याक्ट चाहिँ परेको छ अब हामीले दिने हामी हेरेर हामी तत्परै छौँ नि त्यो त एउटा हाम्रो पनि संस्था छ मैले मात्रै दिने या मैले मात्रै नदिने भन्ने कुरा आउँदैन हाम्रो पनि एउटा भनौँ सामूहिक एउटा संस्था छ ब्याङ्कर एसोसिएसन पनि छ होइन अब एनबिए चाहिँ अब संस्था हो तर नियामक निकाय अब छुट दिने नदिने नै अब एनबिएले मात्रै भनेर हुँदैन इम्प्याक्ट यस्तो चाहिँ हेरिदिने कसले भन्दा राष्ट्र ब्याङ्क हो राष्ट्र नै अब यसमा अब अध्ययन भइ नै राखेको होला रिपोर्ट सबैसँग माइसिया छ होइन एफएनसिआई छ सिएनआई छ थुप्रैहरू पनि संस्था छ सबैको कोअर्डिनेसनमा केही होला त्यो प्याकेज छ त्यो प्याकेज अनुसार चल्न हामीलाई हाम्रो छैन यसको अलिकति अब हामीले धेरै पटक भन्ने गरेको कुरो चाहिँ के छ भने अहिले जुन पुनर्कर्जाको सन्दर्भमा यहाँले 2% स्प्रेडमा काम गर्नुपर्ने एउटा नैतिक अथवा चाहिँ बाध्यात्मक परिस्थिति एउटा सधैँ छ अर्को पार्ट के छ भने एउटा लिगल पार्ट भयो एउटा जस्टिसको पार्ट हो
अब यहाँले हेर्दाखेरि डकुमेन्ट हेर्नुहुन्छ, डकुमेन्ट ब्याङ्केबल भयो भने लोन दिनुहुन्छ, प्रिन्सिपलले तपाईँले गरेको कुरो गलत पनि छैन। तर क्वेसन के छ भने, जसले पैसा तिर्न सक्छ त्यसलाई 2% नहुँदा नि फरक पर्दैन, 2% लोन नभएर 8% हुँदैमा उसले तिर्न सक्ने हुँदैन, लोन गरेर 2 लाख कम लिँदाखेरि उसले 8% तिर्न सक्ने हो। तर जसको क्यापेसिटी नै छैन, उसले त घरै पाएन, लोनै पाएन भनिसकेपछि यो अलिकति कति अब यो लिगल त होला, जस्टिस कति भयो जस्तो लाग्छ यहाँलाई? जस्टिस चाहिँ यो सन्दर्भमा अथवा कतिपय सन्दर्भमा अलिकति अलिक भेग हुन्छ, अलिक दार्शनिक हुन्छ। सर्टेन निकायले अथवा ब्याङ्कले भोलि ब्याङ्कको बोर्डले गर्दा अथवा राष्ट्रमा दिइसिया छ नि, जे भन्नु यसरी नियम पुऱ्याएर के गरेर दिनु भनेको छ। अब जस्टिसको हिसाबले हेर्दाखेरि जस्तो मैले अर्को जोडेँ तँलाई, यहाँ अब एक्सिडेन्ट भयो के भयो तल फिटफिट फरो के फरो उसलाई अब 5 लाख चाहियो, मेरो भरको थुप्रै करोड पैसा बसिया हुन्छ, हुन्छ होइन, काउन्टमै पैसा हुन्छ, अप्ठ्यारो गर्न त्यहाँबाट निकालेर 5 लाख 2 लाख म दिन सक्दिनँ नि त, सक्दिनँ, त्यो नदेखिन त्यहाँ अब ज्यान जानु पनि भयो भन्दा म आफ्नो है मेरो आफ्नो तर्फमा घडी फुगाले के फुला आउने फुगाले दिन सक्छु, ब्याङ्कको पैसा म त्यतिकै दिनु सक्दिनँ, जेसी भन्ने एउटा कुरो होइन। अर्को यसो यता यसमा जोडिदिनु भने हाम्रो डिस्कभरी अरू के अरे एनिमल के प्लान्टमा आउँछ नि, सानो एउटा बच्चा छ अब अर्को झम्पिएर मार्न लाग्यो, त्यो फोटोग्राफ त फोटो मात्रै खिचेर बसिया हुन्छ नि, त्यसलाई भगाउँछ कि भगाउँदैन, मैले त देखाएको छैन, खाना नदिनेतिर लाग्छ त इन्टरफेयरै गर्दैन, फोटो खिच्छ कम्युनिटी आउँछ के आउँछ त्यो बसाउँछ बसाउँदैन, होइन त्यो जसरीको आयो भने मलाई थाहा छैन, हाम्रो लाइन के फोटोग्राफी अर्कै होला अब त्यो टिभीको अर्कै अर्कै होला नि निकायले यसो यसो गरेर लोन दिनु भनेको छ, त्यसले नागेर लोन दिनु हामी सक्छौँ सक्थ्यौँ, अब जस्ट भएन, अब त्यो कारणले गर्दा सधैँ नभए अलि निम्न तप्केको मान्छेले यो भूकम्पले लोन पाएन, सहानुभूति मेरो चाहिँ पर्सनल लोन गर्न सक्ने म तत्परै छु, ब्याङ्कको तर्फबाट एजेन्सी हो भनेर मैले त्यो त्यतिकै त्यसलाई नियम मिचेर म दिनु सक्थिनँ होइन, त्यो खोल्ने कसले त्यस्तो भएन भने यो नियम जो आयो त्यो एकदम फाइनल त्यो पत्रिकाले के भन्छ नि ढुङ्गामा कुदै आएको होइन, भोलि मिलेन भने यसलाई चेन्ज गर्न सकिन्छ नि, 2 कम्ब हप्कम गर्न सकिएला अथवा त्यो बढी कडा नियम हो यसलाई कुकुरो पार्न पनि सकिएला होइन, फर्किएर पऱ्यो भने यसो जस्तो दिने काम पर्टिकुलर एउटा प्राइभेट सेक्टर ब्याङ्कको भन्दा पनि सरकारको हो नि त होइन, सरकारले हेल्प पुरो हुन्छ, त्यसमा हामी आफ्नो तर्फबाट सामेल हुन त तत्परै छैन, अहिले जस्तो यो 2% लोन दिने कुरा आयो होइन, भोलि हुनसक्छ सरकारले फन्ड क्रिएट गर्ला ठुलै, त्यो चाहिँ म्यानेज मात्रै गर्दै तिमीहरूले, यो त फन्ड मेरो हिसाबले 1 अर्ब लोन चाहिँ यो फन्ड हो तिमीहरू देऊ, यत्रो यति हजार अथवा फाइल होम लोनको फाइल क्रिएट गरिदेऊ, किस्ता उठाइदेऊ, पैसा दिइदेऊ, हेर भन्छ भने त्यसमा हामी तत्परै छौँ नि। तर यस्तो छ नि त, अब के देखिन्छ भने, हुन त नेपालमा मात्रै होइन अहिले वर्ल्डमै पनि, जस्तो 3 वर्ष अगाडि बेलायतमा त्यो लिभरको केसमा जुन स्क्यान्डल आयो, त्यो स्क्यान्डलले के फाइनलाइज गरेको, एउटा कन्क्लुजन के निकालेको थियो भने, रेगुलेटरी बडीभन्दा प्राइभेट ब्याङ्क र प्राइभेट इन्स्टिट्युसनहरू 1 स्टेप फरवर्ड छन् भन्ने एउटा कन्क्लुजन निकालेको थियो, रङ सेन्समा होइन। अब तपाईँहरू भने त राष्ट्रिय ब्याङ्कभन्दा अथवा रेगुलेटरी बडीभन्दा नेपालमा मात्रै होइन वर्ल्डमै छ भने चाहिँ तपाईँहरू पनि अलिकति स्टेप फरवर्ड हुनुहुन्छ, तपाईँको काम गर्ने तरिका, तपाईँको चाहिँ एउटा मोडर्न खालको चाहिँ टेक्नोलोजी एडुकेसनको कुरा होइन। अब अहिले अहिले तपाईँले हुन त राष्ट्र ब्याङ्क दायरा लाग्नुहोस् भने होइन कि, राष्ट्र ब्याङ्कलाई पनि तपाईँले एक किसिमको सल्लाह दिइरहनु भएको छ, उसले रेगुलेटरी कानुनबाट गर्छ, तपाईँले रेगुलेसन चाहिँ सल्लाहबाट गर्नुहुन्छ, आखिर आखिर तपाईँको भनेअनुसार राष्ट्र ब्याङ्क पोलिसी अलमोस्ट ल्याएको छ, यो सन्दर्भमा तपाईँले सजेस्ट गर्ने कुरा के छ त? अनि मैले के भने यसमा चाहिँ अलि अगाडि मलाई चाहिँ 1 महिना भयो कि एनबिएको तर्फबाट एउटा छुट्टै खालको मोडल है होइन, राष्ट्र ब्याङ्क फुल्ली अब प्रब्लम आइसकेको थियो कि जस्तो लाग्छ मलाई, अब हाम्रो तर्फबाट एनबिएको तर्फबाट एउटा पेपर प्रेजेन्ट भएको थियो, त्यसमा चाहिँ हामीले काठमाडौँभन्दा पनि बाहिरकोलाई ध्यान राख्दाखेरि लगभग 3-4 लाखमा एउटा ठिकै खालको स्ट्रक्चर, त्यो फलाइन पाइप र माथि कर्कट पात्र र तल चाहिँ कङ्क्रिटकै ऊ मात्रै यो के भन्छ राखेर बनाउन सकिन्छ 3 लाख जतिको, त्यसमा त इक्विटी चाहिँ गभर्मेन्टको साइडबाट जुन 2 लाख पर फ्यामिली दिने पनि कुरो उठिरहेको थियो थियो होइन, त्यो त्यताबाट हाल्ने यताबाट ब्याङ्क बाँकी पैसा दिने त्यसरी पनि गर्न सकिन्छ भन्ने खालको कुरो एउटा पेपर है सजेसन भन्नु त सजेसन चाहिँ त्यहाँ दिएको थियो, त्यसमा चाहिँ अब अरू ठाउँ पनि आउनु भएको थियो, प्लाटफर्मको थियो र अर्थ मन्त्रालयले नै हुनुहुन्थ्यो, त्यो एउटा हामीले एउटा अल्टरनेट राखेको थियौँ। अब हामीले सजेसन दिने आफ्नो ठाउँमा छ, अर्को सजेसन हामीले मैले अघि भन्छु यहाँ छुट्टै फेरि सबैसँग सल्लाह गरेर एनबिएले राष्ट्रमा पठाइसकेको छ होइन, सर्ने मोडलहरू सर केमा के दिन सकिन्छ पठाइसकेको छ, त्यो फाइनलै भएको छैन, त्यस कारण यसमा यसै भयो भने भन्नु सक्दैन, भोलि राष्ट्रमा आयो भने आउँदाखेरि कस्तो होला हार्नु मलाई थाहा छैन होइन पोजिसन, तर मैले के भने हामी सिम्पली यसो यसो गर यसरी यो पुऱ्याएर यसो गर भनेर त्यसलाई हामी मिचेर चाहिँ मैले बुझेँ जस्तो होला कि नहोला त छँदैछ नहोला नै, त्यो त्यो पर्दैभित्र नपर्ने मान्छेले
लोन त नपाउने नै देखियो प्रष्टै छ त्यो राष्ट्रले के भनेको छ खुलाटो लिएर भनेको छ अर्को चाहिँ इन्कम तिर्न सक्ने क्षमता हेरेर भनेको छ नि भनेर त्यो दुइटै नभएको केसमा अथवा कुनै पनि एउटा नभएको केसमा यो पद्धतिबाट लोन चाहिँ नपाउने पनि देखिन्छ अर्को कुरो बनाउन सकिन्छ है एक अर्को गभर्मेन्टले आफ्नै छुट्टै फन्ड क्रिएट पनि गर्न सक्छ कि सकिन्छ त्यो चाहिँ एकदमै रोकिएको हुन्छ अर्को है अर्को धेरै हेरेँ म अर्कै ब्याङ्कमा थिएँ मैले यस्तै खालको लोन हेरेँ भूकम्प पीडित लोन भयो 45 साल तिर पनि भूकम्प गएको थियो त्यतिखेर अब एपिसेन्टर झट्टै बिर्स्यो तर धरानतिर थियो तर भक्तपुरलाई पनि केही क्षति पुऱ्याएको थियो त्यतिखेर ब्याङ्क नेपाल ब्याङ्कको कुरो गरेँ मैले त्यतिखेर पनि भूकम्प पीडित लोन भएर म एक्जाम्पल बिर्सेँ 4-5 लाख थियो एक करोड दिएको थियो त त्यो चाहिँ अल्टिमेटली वर्षपछि गएर मिना भएको थियो होइन एक जसले तिरिसकेको थियो उहाँहरूले त्यो तिरेको पनि तिरेकालाई पनि फिर्ता गर्नुपर्छ लागिरहनु भएको छ जस्तो मलाई लाग्छ भनेपछि अल्टिमेटली ब्याङ्कले सुरुमा ब्याङ्ककै लाइबिलिटीमा ब्याङ्ककै दायित्वमा दिएको थियो अल्टिमेटली गभर्मेन्टले बेह्यो भनेपछि त्यो गभर्मेन्टले दिएको छ त भयो नि त्यस्तोमा छैन होला नि त 1990 पनि जुन संसदले चाहिँ त्यही नै दिएर चाहिँ मलाई चाहिँ के लाग्छ हामी होल उसमा भनौँ न गेम प्लानमा हामी सामेल हुन चाहँदैनौँ भने चाहिँ हामी सामेलै छौँ हामी जतिसक्दो दिएको पनि छौँ लोन पनि दिन तत्परै छौँ हेरेर होइन तर यसमा मूल रोल भनेको चाहिँ गभर्मेन्टकै हुनुपर्थ्यो कि जस्तो लाग्छ मलाई यस्तोमा चाहिँ मेरो बिजनेस लोनको हिसाबले अब कुन के इन्कम हेरेर के त्यो भन्ने कुरा हामी त दिइरहेको छौँ नि अब इन्कम हेरेर घर हेरेर त लोन कहिले गइ नै रहेको छ त तिर त्यो दायर त नाम के गर्ने भन्ने कुरो मलाई भन्दा पनि सरकारसँग रिलेटेड कुरो हो जस्तो लाग्छ अहिले मैले जोड्न खोजेको चाहिँ कहाँ भने कतिपय कुरा चाहिँ हामी कमन सेन्स भन्छौँ वेयर देयर इज नो रुल देयर इज रुल अफ कमन सेन्स भन्छ यहाँ त रुल छ होइन अब सर्टन रुलबाट गाइड हुँदाहुँदै पनि कसैको कोदो बारी छ होला कसैको मकै बारी छ होला कसैको धान बारी छ होला धान मकै कोदो पनि फल्छ र उसको इन्कम भनेको त्यही नै हो तपाईँले त्यसलाई इन्कम मान्दिनुहुन्न अनि बिचरा त्यसले लोन नपाउने होइन त्यस्तो छ त्यस्तो छ कृषिको इन्कमलाई कृषि इन्कम नमान्ने भन्ने छैन तपाईँले उसँग कुनै फर्म छैन उसले कम्पनी जता गरेर चलाउँदैन परेन हाम्रो चलन पनि हेरौँ न चलनको हिसाबले हेर्दाखेरि अब कुनैमा हामी के भन्छौँ भने अब कहाँ प्रष्टै कागजै हुन्छ कतिमध्ये उसले देखाउन सक्यो भेरिफाएबल हुन्छ अथवा एसर्टेन हुन्छ तपाईँले भेरिफाई गर्नुहुन्छ उसले भेरिफाई कसरी दिन्छ बिचरा सिधा सिधा त्यतिकै मात्रै अब भन्दाखेरि चाहिँ जस्तो भनौँ न धानबाट इन्कम छ त धानबाट इन्कम छ फलाना भनौँ न के भन्छ यो रुपन्देहीमा मेरो चाहिँ धान खेती छ मात्रै भनेर भएन नि कति छ त लाल पूजा त चाहियो रुपन्देही भने मैले पाहाडी जिल्ला लाल पूजा देखाएर यति धान खेती छ भने पनि त्यो जान्छ नि त हामी हेर्नु त जानु पऱ्यो हेरेर लाल पूजामा त बगर छ कि के पा के अरे पहर छ कि त्यो समस्या त देखिँदैन त्यो त्यो हिसाबको टेरेन्ट पनि देखाएको गएन थ्री डी आउँदैन लाल पूजामा होइन हामी गएर हेर्छौँ नि त त्यो धान खेती हुन लागेको छ धान खेती गरिरहेको छ र नर्मली नर्मली अब सबै ठाउँमा एक बिघामा यति फल्छ त्यो त हामीले मोटामोटी थाहा छ थाहा छ हामी तिम्रो आएर मान्छे पऱ्यौँ होइन त्यस्तै यतातिर कोरो किबी खेती होला के थुप्रै छ त तरकारी खेती छ होला थियो होला गर्न सक्दा त हामीले हुँदैन भनेको छैनौँ तर त्यसमा के चाहिँ बिर्सिनु भएन त एउटा ग्रस इन्कम हुन्छ यति थियो यति कमाउने कमाएर खानु पनि पऱ्यो खानु पऱ्यो पढाउनु पऱ्यो रहेको नेट इन्कमै हेर्ने हो है सबै कुरो सकेर मात्रै ब्याङ्कको तिर्न तिर्ने भने प्राइभेट त फेरि स्कुल बच्चाहरूले पढाउनु पऱ्यो खानु पऱ्यो यावत कुरालाई धानेर बाँकेरहरूलाई हेर्ने चलाउनु पऱ्यो ब्याङ्कको चाहिँ तर त्यसै भन्दैमा अब कृषिको नलिने भन्ने छैन तर सपोर्टिङ डकुमेन्ट के चाहिँ चाहियो डकुमेन्ट कसरी सर्टिफाई नै गर्नुपर्छ भन्ने पनि छैन है धेरै ठुलो कमर्सियल खेती छ 50 बिघा गरिरहेको छ के छ चिया बगान छ त भ्यालिसिट के प्रोटिन बसै काम लागेको छ होइन अब 10 कठामा भनौँ न थिमा चाहिँ के छ तरकारी खेती छ त्यो अब अडिटरै चाहियो अडिटरै के भन्ने खोजिरहेको छैन भने जे चलन छ हाम्रो उसमा त्यो पनि छ नि त अहिले त्यस्ता लोन पाउँछ त्यसो भए दिइरहेको छौँ नि होइन अहिले यो पछि हाल्यो लागि त लोन दिएको छैन पहिला दिनुहुन्थ्यो अहिले त राष्ट्रेसन पनि माग्न आउनु पऱ्यो नि त अब यतातिर योभन्दा अगाडि हुनु गएको थियो नि तमाम घरबुती देख्नु भएको छ सबै धेरै जस्तो घर त ब्याङ्ककै फाइनेन्सियलकै लोन पनि बनाएको छ नि मैले अब के जोड्दिनँ भने मैले थिममा कुरो गरेँ थिममा भनौँ न मोटामोटी धेरै छ किसानहरू छ घर त थुप्रै मान्छे सबैले नल्याएको जतिले ल्याएको छ तिमीको भनौँ न मोटामोटी आयो कि खेती भनेर चितवनी कुरो गरौँ या इलामी कुरो गर्दा खेती अलि कमर्सियलसम्म भइरहेको छ त्यहाँ त लोन गएको छ नि चाहे त घुम्न नहोस् चाहे बिजनेस गर्नु त के हेरेर दियो त त्यो कारण घरको भाडा हेरेर दिएको त होइन नि त किसानकै कृषिकै के अरे त्यसको इन्कम हेरेर बिजनेस हेरेर दिएको छ माछापुछ्रे पनि दिएको छ छैन होइन त्यो खालि लोन कति भन्ने बुझ्दै कति धान छ अर्कै कुरो हो अब एक रोपिनीमा अब के अरे तरकारी खेती गर्दा कति धानला त्यही कुरो अब भनौँ न 100 रुपियाँ छ भने कति धान त अर्कै कुरो हो त नदेखि भने कहाँ छ नमानेको छैन हामीले सिधै के भन्दा मेरो यति छ भनेर खालि लेखेर दिने के पनि छैन कसरी मानेर त्यसलाई सपोर्टिङ डकुमेन्ट चाहियो चाहियो नि त चाहियो होइन
सपोर्टिङ डकुमेन्ट एक्स वाइ जेड अब जे छ हुँदाखेरि पुग्ने ब्याङ्कलाई अलिकति टाइट गर्नु पऱ्यो भने चाहिँ फेरि त्यसका चाहिँ अरू दोहोरो मानिदिने चाहिँ त्यो ट्रेन्ड छ कि त्यस्तो छ त्यस्तो हुँदैन होइन कुनै कारणले कुनै सेक्टरमा लोन नदिने भन्ने भयो भने जस्तो कहिले हामीले जस्तो अहिले भनौँ न यो के अरे प्लास्टिक ढोलाएको कुरा होइन गभर्मेन्टले अहिले सबै बन्द गर्छु भनौँ भने त्यसमा हामीले घुमाउनु पर्यो त तपाईँहरूलाई 25% ब्याज हुँदैन त्यो यस्तो त पऱ्यो पर्या पनि के हुन्छ दिनु भन्नु पाइहाल्नु होइन पाइहाल्ने विथ भ्यालिड रिजन है हुनु भन्नु त पाइन्छ नि त अनि पर्सनल म पनि पर्छु नि म ब्याङ्कमा त पर्छ म पर्सनल लेभलमा पनि पर्छु नि मैले हामी के फिल गरेको छ भने तपाईँको तपाईँ अब एनबिएमा अब 28 ब्याङ्क हुनुहुन्छ अहिले 28 यो ब्याङ्कहरू मध्येबाट पनि हामीले के फिल गरेको छ भने तपाईँले स्किम ल्याउनु हो एउटा अब गाडीको स्किम होला त घरको स्किम तपाईँको लोनको एमाउन्ट जुन पर्सेन्टेजमा तपाईँ जानु खोजिरहनु भएको थियो त्यो सेचुरेसन हुने बेलामा चाहिँ लास्टमा चाहिँ तपाईँको डकुमेन्ट त्यो तिनवटा डकुमेन्ट हुन्थ्यो भने सातवटा डकुमेन्ट मात्रै डिस्कस गरेर हामीले भेटाएको छौँ मलाई मेरो प्रश्नमा सोध्नुहुन्छ त्यसो गर्नु जरुरी छैन जस्तो जस्तो कुनै ब्याङ्कले यसमा दिनैपर्छ भन्ने खालको नेपालमा अहिले आइसिया छैन जस्तो एज फ्याक्टर पनि छ अरू सर्टेन टाइममा एजलाई नमाने पनि भन्छ 80 वर्ष नदिने नदिने मेरो क्वेसन के भने सुरुमा दिने पछि होइन मैले त्यही भन्नु त्यसो घुमाउनु जरुरी छ त जस्तो यो भयो हाम्रो सक्यो है सक्यो हुन् के अरे हाम्रो कार हुन् किन ब्याङ्कको एउटा नीति के हुन्छ सबै पैसा एउटै उसमा दिँदैन कारकै कुरो गर्नु कारको हाम्रो 70% 10% हट्यो भने जे छ बोल्यो भने त्यो होल लोन पोर्टफोलियोको अब 20% भन्नु मान्यौँ 20% गर्ने भने त 22 हो भने भोलि आउटर हामी है अब हामी गर्दैनौँ भने पाइहाल्छ त्यो घुमाउनै पर्दैन 10 कार थप्नै पर्दैन हामी अब गर्दैनौँ भने पाइन्छ जस्तो त्यही कारण जस्तो रियल इस्यु कुरा आयो भने अलिअलि राष्ट्रहरूले यति भन्दा माथि नहरौँ भन्यो नि त्यसमा हामी घुमाउनु पर्यो त परेन नि कि राष्ट्रमा यसो भने चाहिँ नियममा छैन त्यो घुमाउनु पर्दैन है भन्नु मैले त्यो त 25% नपाउँछ होइन त्यहाँ मैले राष्ट्रमा कुरो आइसिआरमा जोडेँ जस्तो कारकै पनि हाम्रो आन्तरिक पनि हुन्छ अब राष्ट्रमा एउटा तोकिदियो त्यो ब्याङ्ककै पनि आन्तरिक एउटा नीति नै हुन्छ कुनै एउटा प्रडक्ट भनौँ सिमेन्टमा कति जाने हाइड्रो पावरमा कति जाने होटलमा कति सबै पैसा होटलमा खनाए हुँदैन कहिले बुम होला कहिले बस पनि हुन्छ नि बस भने सबै पैसा त डुबो नि त्यहाँ मिलाएर गर्छु भने मिलाउने क्रममा भित्रकै पनि ल है यो यसमा चाहिँ भनौँ न यो टेबल छ टेबल बनाउने टेन हुन्छौँ भने टेन सक्यो सक्यो मैले भनेको के भने मानौ तपाईँले होटललाई 5 अर्ब छुट्याउनु 5 अर्ब चाहिँ हामी यसपालि होटल लगानी तपाईँले 3 अर्ब नपुगेल चाहिँ लाउनुहोस् आउनुहोस् आउनुहोस् भनेर गर्ने अनि जब 4 अर्ब पुग्छ अनि तपाईँले चाहिँ डकुमेन्टमा टाइट गर्न थाल्नुहुन्छ यो चाहिँ यथार्थ म चाहिँ गर्दिनँ होइन तर के चाहिँ गर्न सकिन्छ भन्दा तपाईँले भने यसरी अलि अगाडि बढाउँदाखेरि होइन 5 सम्म गर्ने भन्नु भने आएको 3 गर्दा नगर्दै होटलमा अलिकति गडबड भयो देखल हुनु पनि थाल्यो भने त्यो 5 भने एकदम पत्तर रेकेट भने त्यस्तो होइन नि त्यो 5 छ अब 3 मात्रै गर्ने नगर्ने भन्नु पाइहाल्छ त्यो सिधा बाटो हुँदा हुँदै घुमाउनै पर्छ नि 3 भयो सक्यो भने यो सन्दर्भमा कहाँ जोड्न खोज्यो भने अब किसान जसले उसँग उसलाई डकुमेन्ट बनाउनु पनि आउँदैन बिचरा चल्न पनि आउँदैन उसले उसँग मात्र लालपूजा छ मैले यति जग्गा छ भन्न आउँछ उसलाई भनेपछि त्यो मान्छेको चाहिँ जग्गा हेरेर लालपूजा हेरेर टेन्टेटिभली त्यो एरियामा कति फल्छ धान अथवा कति आउँछ उसको खर्च के छ क्यालकुलेसन तपाईँले आफैले गरिदिएर लोन दिनुहुन्छ त्यो अवस्थाहरू दिन्छौँ हामी होइन त्यसमा जस्तो होइन किसान आफैले लेख्नै पर्दैन त्यो मात्रै किसान मात्रै कुरा सबैले हामी कहाँ थुप्रै अहिले पनि निर्देशकहरू हुन्छ त्यो निर्देशक हुँदैन ठुला बिजनेस पनि भएको छ नि त किसान मात्रै किन गर्नुहुन्छ होइन राम्रै पढेको पनि सानो किसान हुनसक्छ त्यसै त्यसको अर्को पाटो चाहिँ पढ्दैन भने मान्छे ठुलो व्यापार पनि भएको छ नि त त्यस्तो हुँदाखेरि अब एक त आफन्तहरू हुन्छ नि छोरै होला छोरी होला भान्जाहरू छन् छिमेकी छन् त्यो नहुँदा ब्याङ्कको हिसाब त छँदैछ भर्न ठुलो कुरो होइन मेन चाहिँ त इन्कम हुनु पऱ्यो के हुनु पऱ्यो त्यो लेख्ने काम भनेको त्यो डकुमेन्टेसन त डकुमेन्टेसन त ठुलो कुरो छैन नि त छैन त्यो फेसिलिटेसन हुन्छ अनि हाम्रो दर्शकलाई नि चासो विषय थियो किनभने दुइटा चिज चाहिँ एकदम कन्फ्युजन छोटकेमा के भनौँ भन्दाखेरि कृषिको इन्कमलाई नमान्ने भनेर कुनै ब्याङ्कले हाम्रो ब्याङ्कले भनेको अर्थ छैन त्यो खालि सिम्पली भन्यो भने फलाना ठाउँमा यति भन दस बिघा जग्गा छ यति आउँछ भनेर मात्रै हुँदैन त्यसको कमसेकम लाल पूजा चाहियो र हामी जेनरली त्यो नियरबाई हुन्छ नि ब्रान्च त्यसले गरेर हेर्छ त्यो बगर छ कि के छ कि धानेको चौर मात्रै छ त्यो त हेर्नु पर्ने त जग्गा लालपूजा मात्रै देखाएको हुँदैन काजमा पुऱ्याएको हुँदैन एकचोटि हुनु पऱ्यो भन्ने त्यो दुईवटा क्वेसन थियो कि एउटा क्वेसन चाहिँ सरकारले 15 लाख र 25 लाख भनिसकेपछि चाहिँ यो चाहिँ अब सरकारले दिने हो निजी ब्याङ्कले दिने होइन भन्ने खालको बुझाइ भएको हुनाले हामीले पाउनुपर्छ अथवा सबैले पाउँछौँ भन्ने खालको एउटा म्यासेज रङ म्यासेज कन्भे भइरहेको थियो भने अर्को म्यासेज चाहिँ जसको चाहिँ कृषिमा ट्यान्जिबल इन्कमै देखिन्न पैसा लिए पनि उसले बिल बिल पनि दिँदैन रिसिभ पनि दिँदैन
त्यस्तो बेला कसरी पाइन्छ भन्ने डर थियो. त्यसो यस्तो छ, अब हाम्रो त कुनै निकाल्नु देशमा हाम्रो भनाइ के भने, यो अल्टिमेटली अहिले जुन स्किम आइरहेको छ नि, त्यो स्किम भनेको राष्ट्रले हामीलाई पुनर्कर्ता दिने हो होइन, लोन दिने भने लोन भनेको जुन जसलाई जो पीडित पक्ष पीडित नहुनु क्षतिपुगेको छ, जसले जसलाई घर बनाउँछ उसलाई राष्ट्र ब्याङ्कले अहिलेको स्किम भने है भोलि जे होला होइन, राष्ट्र ब्याङ्कले सरकारले डाइरेक्टली लोन दिने भनेर होइन है, त्यसमा भ्रम पर्नु जरुरी भएन होइन. सुरुको विज्ञप्ति जुन दुई लाइन मात्रै हाल्ने, भित्र यति बाहिर यति भनेर आयो, त्यसमा डिजल कुरो थिएन, डिजल पछि हाल्ने हो. त त्यो अनुसार चाहिँ पैसा दिने भनेको ब्याङ्कले हो, ब्याङ्कले दिने हो होइन, डुब्दो ब्याङ्कले डुब्छ. अब यसमा हाम्रो भनाइ चाहिँ के भन्दाखेरि, यस्तो तमाम क्षति पुगेको छ के छ होइन, त्यहाँ लोन दिँदा डुब्यो भने प्राइभेट सेक्टर भनौँ न भने त सरकारी ब्याङ्क छ, प्राइभेट सेक्टर ब्याङ्कको डुब्ने भनेको त अलिक मिल्ने कि भन्ने चाहिँ भनायो. 2% मार्जिन 100% रिस्क रिक्सा 100% त्यो मात्रै बनायो. त्यस यसमा यस्तो महाभूकम्पमा पुरानो पनि हेर्दाखेरि के सरकारले नै व्यवहार हो कि भन्ने लागेको, त्यसमा फायर म्यानेजमेन्ट त कस्तो हुन्छ होइन. अब सरकारले एउटा कर्पस फन्डको एउटा बढी निर्माण गरिदियो भने त्यसमा सहभागी हो, हामी पनि गर्नु तत्त्व छौँ, त्यसमा अलिक ठुलो कमन पर्छ भन्ने छैन नि त हामीलाई होइन. हाम्रो खर्च मात्रै उठिनु भयो, इभन खर्च पनि सक्दैन, अब यताउति छोड्नु पनि सकिन्छ कि, त्यो त एनबिए पनि छ हेरौँ न त चाहिँ. त डुब्दाखेरि यस्तोमा है, यस्तोमा अरू लोन डुब्यो, हामी राष्ट्रसँग या त अथवा सरकारसँग गुवाको मागिरहेको छ, जो डुब्यो डुब हाम्रै डुब्यो नि बैङ्क डुब्यो, यस्तो केसमा चाहिँ सरकारी तर्फबाट आउनु पऱ्यो भनेर ब्याङ्कको पैसा डुब्नु भएन भने त यो चाहिँ होइन इन्कम जेनेरेट गर्नलाई दिएको प्रोजेक्टहरू होइन, अथवा यसको पनि इन्सुरेन्स प्रोभिजन केही हुनसक्छ कि होइन. इन्सुरेन्स प्रोभिजन अब हुनसक्छ, त्यो पनि हेर्न सकिएन त्यस्तो है, जसरी अब सरकारले अब अलिक छुट्टै व्यवस्थालाई मलाई थाहा छैन, गऱ्यो भने त्यो पनि हुनसक्छ. अहिले जस्तो तपाईँहरू अब ब्याङ्किङ सेक्टरबाट आफ्नो किसिमले रोल खेलिरहनु भएको छ, राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले काम गरिरहेछ होइन. जस्तो अब रिफाइनेन्सिङको चाहिँ अहिले भएको लिगल व्यवस्था अनुसार चाहिँ 6 महिनाभन्दा बढी जान पाइँदैन. अब 6 महिनामा तपाईँले फाइनेन्सियल क्लोजर गरेर अथवा फेरि अप्लाई गर्नुहुन्छ कि कसरी मिलाउनुहुन्छ?